नमस्कार साथीहरू, स्वागत छ तपाईँहरूलाई फेरि पनि लोकसेवा ज्ञान सर युट्युब च्यानलमा। आज हामी अर्को टपिक लिएर आएको छौँ जिकेको नेपालको भूगोलको बारेमा है। सो आजदेखि हामी नेपालको भूगोल पढ्नेछौँ र सबै भिडियोहरू हामीले एउटा प्लेलिस्ट बनाएर राखिदिनेछौँ र तपाईँहरूलाई खोज्नमा पनि सजिलो हुनेछ है। सो आज नेपाल भूगोल, नेपालको भूगोल भनेको है, भूगोल शब्द ल्याटिन ग्रिक भाषाको जियोग्राफियन भन्ने शब्दबाट रूपान्तरण भई अङ्ग्रेजी भाषाको जियोग्राफी भन्ने शब्दको विकास भएको है। जियोको अर्थ पृथ्वी हुन्छ भने ग्राफीको अर्थ विश्लेषण गर्नु भन्ने हुन्छ। समग्रमा पृथ्वीको अध्ययन, अनुसन्धान, व्याख्या र विश्लेषण गर्ने विषय नै के हो, हाम्रो भूगोल हो है। छ त्यसै गरी भूगोल शब्दको प्रयोग है, ग्रिक नागरिक इराटोस्थेनिजले जियोग्राफियन भन्ने शब्दको सर्वप्रथम प्रयोग गरी भूगोल शब्दको जन्मदाता साथै भूगोलका पिताका रूपमा समेत पहिचान स्थापित गरे। विश्वमा भूगोलमा नेपाल है। आजभन्दा करिब 35 करोड वर्ष पहिला पृथ्वीको सबै स्थलीय भाग एउटै ढिक्का रहेको थियो, जसलाई प्राचीन कालमा भूगोल सम्बन्धी खोज तथा अनुसन्धान गर्ने विद्वानहरूले पेन्जिया नामाकरण गरेका थिए भने जलीय भूभागलाई पेन्थालस नामाकरण गरेका थिए। अल्फ्रेड वेगनरले प्रतिपादन गरेको महाद्वीप प्रवाह सिद्धान्तअनुसार प्राचीन कोइला युगमा महादेशलाई पेन्जिया र महासागरलाई पेन्थालस भन्ने गरेको पाइन्छ। समयक्रममा सूर्यबाट उत्पन्न ताप, चन्द्रमाबाट उत्पन्न सामुद्रिक ज्वारभाटा, भूकम्प, ज्वालामुखी आदिको कारण स्थलीय भूभागमा असर पर्न पुगी जमिनका दुई विशाल ढिक्का पृथ्वीको उत्तरी र दक्षिणी दुई कुनामा विभाजित हुन पुग्छन्। उत्तरतर्फ चुडिएको ढिलाइका लरेसिया आङ्गारा ल्यान्ड भनियो भने दक्षिणतर्फको विशाल ढिक्कालाई गोन्डावाना भनिन्छ। जुरासिक कालमा गोन्डावानाको भूभाग विभाजन भई भारतीय प्रत्याद्वीप, अस्ट्रेलिया, माडागास्कर, एन्टार्क्टिका जस्ता भूभागको निर्माण भयो भने गोन्डावानाबाट छुटिएको भूमि उत्तर र दक्षिण अमेरिकाको पश्चिमी भेगमा बन्यो भने उत्तरी भेगमा भारतीय प्रायद्वीपको उदय भयो। यसै गोन्डावाना भूमिमा नेपालको भूगोल समेत समावेश छ। नेपालको भूगोल पृथ्वीको उत्तर पूर्वी गोलार्धमा 26 डिग्री 22 मिनट उत्तरी अक्षांशदेखि 30 डिग्री 27 मिनट उत्तरी अक्षांश र 80 डिग्री 4 मिनट पूर्वी देशान्तरदेखि 88 डिग्री 12 मिनट पूर्वी देशान्तरको बीचमा अवस्थित सानो भूखण्ड नै नेपाल हो। विश्वकै ठुलो हिमालय पर्वतको छत्र छायामा विश्वका अग्ला अग्ला हिमटाकुरादेखि विश्वकै होचो उपत्यकालाई आफ्नो काखमा समाहित गरेको भूखण्ड नै नेपाल हो। युरेसियन र तिब्बतियन प्लेटले घेरिएको आफ्ना चारैतर्फ जमिनले बेरिएको भूपरिवेष्टित मुलुकको नाम नै नेपाल हो। सामुद्रिक सान्निध्यताको अभाव, बङ्गालको खाडीबाट उत्पन्न हुने मनसुनी वायुको प्रभावको कारण प्राकृतिक सम्पदाको सघनता रहेको लाखौँ पारिस्थितिक प्रणालीलाई आश्रय दिने भूमि नै नेपाल हो। हिमालयदेखि उत्पन्न भएका भारतका विभिन्न शाखामा गएर मिसिने खोला नाला तालतलाहरूले घनीभूत विश्वको जलस्रोतको दृष्टि दोस्रो धनी देश नै नेपाल हो है। एसिया महादेशको दक्षिणी भेगमा अवस्थित रहेको हुनाले नेपाललाई दक्षिण एसियाली मुलुकको संज्ञा समेत प्रदान गरिन्छ। उत्तरमा 3 र बाँकी 3 दिशातर्फ भारतका विभिन्न प्रान्तहरू नेपाली माटोसँग परस्पर भएर गाँसिएका छन्। बुदागत रूपमा नेपालको अवस्थितिबारे जानकारी। महादेश एसिया महादेशमा पर्दछ। अक्षांश 26 डिग्री 22 मिनट उत्तरी अक्षांशदेखि 30 डिग्री 27 मिनट उत्तरी अक्षांशको बीचमा पर्दछ। देशान्तर 80 डिग्री 4 मिनट पूर्वी देशान्तरदेखि 88 डिग्री 12 मिनट पूर्वी देशान्तरको बीचमा पर्दछ। पूर्वी सिमाना नेपालको पूर्वतर्फ भारत र पश्चिम बङ्गाल र सिक्किम राज्य पर्दछ। पश्चिमी सिमाना नेपालको पश्चिमतर्फ भारतको उत्तराखण्ड राज्य पर्दछ। उत्तरी सिमाना नेपालको उत्तरतर्फ चीनको स्वायत्तशासित क्षेत्र तिब्बत पर्दछ।
दक्षिण सिमाना नेपालको दक्षिणतर्फ भारतको बिहार र उत्तर प्रदेश राज्य पर्दछ। निकटम छिमेकी मुलुक भारत र चीन नेपालको भूगोलसँगै गाँसिएका छन्। नेपालबाट बङ्गलादेश 27 किलोमिटर र भुटान 32 किलोमिटर टाढा रहेको छ। उचाइगत विविधता समुद्र सतहबाट धनुषाको मुसर्निया 59 मिटरदेखि विश्वकै सर्वोच्च शिखर सगरमाथा 8848.86 मिटरसम्मको उचाइगत विविधता पाइन्छ। सामुद्रिक दूरत्व दक्षिणको हिन्द महासागर स्थित बङ्गालको खाडीबाट करिब 1127 किलोमिटर अर्थात् 700 माइल टाढा समुद्र रहेको छ। विश्व मानचित्रमा नेपालको छवि है। सर्वोच्च शिखर सगरमाथाको देश, भौगोलिक विविधताको देश, भूपरिवेष्टितको मुलुक, वीर गोर्खाली र योद्धाको देश, बहुल संस्कृतिको सङ्गम, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक मुलुक, विश्व शान्ति अग्रदूत भगवान गौतम बुद्धको जन्मभूमि लुम्बिनीको देश, अनुपम प्राकृतिक सौन्दर्यताको थलो, जलस्रोतको रूपमा धनी देश, हालसम्म अति कम विकसित राष्ट्र। नेपालको भूभाग कुल क्षेत्रफल 1,47,181 वर्ग किलोमिटर अर्थात् 56,827 वर्ग माइल है। 56,827 वर्ग माइल। लम्बाइमा कति रहेछ? पूर्वी पश्चिम लम्बाइ 885 किलोमिटर रहेको छ। चौडाइ उत्तरी दक्षिण सरदर चौडाइ 193 किलोमिटर रहेको छ। अधिकतम चौडाइ 241 किलोमिटर र न्यूनतम चौडाइ 145 किलोमिटर रहेको छ। जमिन कुल भूभागको 92.94% जमिनले ओगटेको छ। पानी कुल भूभागको 7.06% पानीले ओगटेको छ। सीमा सन्धि यो चाहिँ अब पहिलेको ग्रेटर नेपालको नक्सा है। अब सीमा सम्बन्धी बारे जानकारी है। सन् 1816 मार्च 3 का दिन नेपाल र ब्रिटिस सरकारको इस्ट इन्डिया कम्पनी बीचमा नेपाल र भारत बीचको सीमालाई वैधानिक बनाउने अभिप्रायले सुगौली सन्धि हस्ताक्षर गरियो। नेपाल र अङ्ग्रेज बीचको कुमाऊँको युद्धमा नेपाल पराजित भई सुगौली सन्धिबाट नेपालले आफ्नो कुल क्षेत्रफल 1/3 भूभाग गुमाउनु परेको थियो। विक्रम सम्वत 1917 अर्थात् सन् 1860 नोभेम्बर 1 का दिन नेपालका नयाँ मुलुक भनेर चिनिने बाँके बर्दिया कैलाली कञ्चनपुर सन् 1857मा भारतीय सैनिक विद्रोह दबाउन जङ्गबहादुर राणाले नेपाली सैनिक ब्रिटिसलाई सहयोग गरेका कारण नेपाललाई फिर्ता दिए पश्चात नेपालको भूगोल थप वैधानिक बनेको हो। सुगौली सन्धिमा नेपालको तर्फबाट गजराज मिश्र र चन्द्रशेखर उपाध्यायले हस्ताक्षर गरे भने भारतको तर्फबाट मेजर ब्राडशाहले हस्ताक्षर गरेका थिए। यस सन्धि पश्चात नेपाल र भारतको सिमाना दुईवटा स्तम्भको बीचमा 10 गज चौडा जमिन छाडेर सीमा छुट्याएको हुनाले नेपाल र भारतको बीचमा 10 गज क्षेत्र रहेको छ, जसलाई नो म्यान्स लाइन समेत भनिन्छ है। त्यसैगरी सुगौली सन्धि अघि नेपालको भूगोल कति थियो भन्दाखेरि टिस्टादेखि काँगडासम्म 2,67,575 वर्ग किलोमिटर थियो हाम्रो कुल क्षेत्रफल रहेको थियो। त्यसैगरी लम्बाइ कति रहेको थियो भन्दाखेरि 1,415 किलोमिटर लम्बाइ रहेको थियो। पूर्वी सिमाना के थियो हाम्रो टिस्टा, पश्चिमी सिमाना के थियो हाम्रो काँगडा, उत्तरी सिमाना के थियो हाम्रो गुत्ती र केरुङ र दक्षिण सिमाना के थियो हाम्रो गोरखपुर थियो है। त्यसैगरी टिस्टादेखि सतलजसम्म 2,04,917 वर्ग किलोमिटर अनि हाम्रो लम्बाइ कति रहेको थियो हाम्रो 1,288 किलोमिटर रहेको थियो। पूर्वी सिमाना टिस्टा थियो, पश्चिमी सिमाना सतलज थियो अनि उत्तरी सिमाना कुट्टी र केरुङ थियो र दक्षिणी सिमाना के थियो हाम्रो गोरखपुर थियो।
हाल नेपालको क्षेत्रफल कति रहेको छ हाम्रो 1,47,181 वर्ग किलोमिटर, लम्बाइ 885 किलोमिटर र हाम्रो चौडाइ कति रहेको छ हाम्रो 193 किलोमिटर सरदर हाम्रो के छ हाम्रो चौडाइ रहेको छ है। अहिले हाम्रो पूर्वी सिमाना कुन हो भन्दाखेरि ओलाङ चुङ्गोला है, र पश्चिमी सिमाना के भन्दाखेरि चाँदनी दोधारा र चाँदनी र दोधारा। उत्तरी सिमाना के भन्दाखेरि च्याङ्ला भन्ज्याङ र नाम्चे बस्ती है, नाम्चे सेरा र बस्ती है, यो चाहिँ हाम्रो के हाम्रो उत्तरी सिमाना। दक्षिण सिमाना के हाम्रो लोधाबारी है, लोधाबारी के हाम्रो दक्षिण सिमाना। सन् 1961 अक्टोबर 5मा नेपालबाट तत्कालीन राजा महेन्द्र र चीनका तत्कालीन राष्ट्रपति लिउ साउची बीच नेपाल र तिब्बत बीचको सिमाना निर्धारण गर्ने आशयले नेपाल र चीनको बीचमा सीमा प्रोटोकल सन्धिमा हस्ताक्षर गरी सीमा निर्धारण गरिएको थियो। तुलनागत रूपमा नेपाल छिमेकी मुलुक भारतभन्दा 22 गुणा सानो रहेको छ। छिमेकी मुलुक चीनभन्दा 65 गुणा के रहेछ हाम्रो सानो रहेको छ नेपाल। विश्वको ठुलो राष्ट्र रसियाभन्दा 157 गुणा सानो रहेको छ। विश्वको क्षेत्रफलका आधारमा 93औं स्थानमा रहेको छ नेपाल है। विश्वको जनसङ्ख्याका आधारमा 49औं स्थानमा रहेको छ नेपाल है। भूपरिवेष्टित मुलुकको क्षेत्रफलको आधारमा 21औं स्थानमा रहेको छ नेपाल। भूपरिवेष्टित मुलुकको जनसङ्ख्यामा 5औं स्थानमा रहेको छ नेपाल। संयुक्त राष्ट्र सङ्घ प्रवेश गर्नमा 72औं स्थानमा रहेको छ नेपाल। संयुक्त राष्ट्र सङ्घ प्रवेश गर्ने सार्क राष्ट्रमा 4औं स्थानमा रहेको छ नेपाल। सार्क राष्ट्रको क्षेत्रफलका आधारमा 4औं स्थानमा रहेको छ नेपाल। सार्क राष्ट्रको जनसङ्ख्याको आधारमा 5औं स्थानमा रहेको छ नेपाल। विश्व खुसी सूचाङ्क 2023 अनुसार 78औं स्थानमा रहेको छ नेपाल। नेपालको विश्व व्यापार सङ्गठन संस्था लिने मुलुकहरूमा 147औं स्थानमा रहेको छ नेपाल। विश्व भ्रष्टाचार सूचाङ्कमा 2023मा नेपाल 110औं स्थानमा रहेको छ। त्यसै गरी स्वतन्त्र अर्थतन्त्र विश्वव्यापी सूचीमा नेपाल 103औं स्थानमा रहेको छ। विश्व शान्ति सूचाङ्कमा नेपाल 79औं स्थानमा रहेको छ है। सिमाना छुट्याउने स्थानहरू है। पूर्वमा सिङलिला पर्वत र मेची नदी, पश्चिममा महाकाली नदी, गड्डा चौकी, उत्तरमा भोट हिमाल, च्याङ्ला भन्ज्याङ, दक्षिणमा के छ हाम्रो 10 गजा है। नेपालका सिमाना 4 बिन्दुहरू के रहेका छन् भन्दाखेरि पूर्वमा लेलेप, ओलाङचुङ्गोला, ताप्लेजुङ जुन हाम्रो 88 डिग्री 12 मिनट पूर्वी देशान्तरमा रहेको छ। पश्चिमी चाँदनी र दोधारा कञ्चनपुर 80 डिग्री 4 मिनट पूर्वी देशान्तर। उत्तरमा च्याङ्ला भन्ज्याङ, नाम्चे भन्ज्याङ र सेरा बस्ती हुम्ला 30 डिग्री 27 मिनट उत्तरी अक्षांशमा रहेको छ। दक्षिणमा के छ हाम्रो लोधाबारी जुन हाम्रो झापामा रहेको छ 26 डिग्री 22 मिनट उत्तरी अक्षांशमा रहेको छ है। नेपालको अन्तर्राष्ट्रिय सिमाना भारतसँग 1690 किलोमिटर, जसलाई हाम्रो 1050 माइल भन्छौँ। चीनसँग हाम्रो 1236 किलोमिटर 768 माइल। कुल अन्तर्राष्ट्रिय सिमाना 2926 किलोमिटर 1818 माइल है। भारतसँग जोडिएको सिमाना 1690 किलोमिटर 1000 माइल। चीनसँग जोडिएको सिमाना 1236 किलोमिटर 768 माइल। जम्मा अन्तर्राष्ट्रिय सिमाना 2926 किलोमिटर 1818 माइल। भारतलाई छुने प्रदेशहरू 1, 2, 3, 4, 5 र 7 है। 5 र 7 हाम्रो 6वटा प्रदेशहरू रहेका छन्। 6 प्रदेशले छोएको छैन। चीनलाई छुने प्रदेशहरू के रहेका छन् भने 5वटा 1, 3, 4, 6 र 7 1, 3, 4, 6 र 7। दुवैलाई छुने प्रदेशहरू के रहेका छन् हाम्रो 4वटा 1, 3, 4, 7 1, 3, 4 र 7। भारतलाई मात्र छुने प्रदेश कुन हो भने मधेसी र लुम्बिनी प्रदेश। चीनले मात्र छुने प्रदेश के हो भने कर्णाली प्रदेश। भारतलाई छुने नेपालका जिल्लाहरू कुन मतलब कतिवटा रहेको छ भने 27वटा जिल्ला। चीनले छुने नेपालका जिल्लाहरू 15 जिल्ला रहेका छन्। भारत र चीन दुवैलाई छुने जिल्ला कुन रहेछन् हाम्रो दार्चुला र ताप्लेजुङ।
भारत र चीन दुवैलाई नछुने जिल्ला कति रहेछन्? हाम्रो 37 जिल्ला है, जुन हाम्रो यहाँ भेन डायग्राममा पनि देखाएको छ। हाम्रो दुईवटा जिल्ला के छ? हाम्रो इन्डिया र चाइनालाई छुने दुईवटा जिल्ला रहेका छन्। यसरी हाम्रो भेन डायग्रामबाट हामी पढ्न सक्छौँ। यहाँ चाहिँ प्रदेशहरूको बारेमा पनि दिएको छ, यसलाई हामी यसरी सम्झिन पनि सक्छौँ है। नेपालका निकटमा रहेको केही स्थान है। देश भारत 0 किलोमिटर, चीन 0 किलोमिटर, बाङ्लादेश 27 किलोमिटर, नेपाल र बाङ्लादेशको भूमि 27 किलोमिटर लामो चिकेन्स नेक नामक भूभागले जोडिएको छ। भुटान हाम्रो 32 किलोमिटर, खाडी भनेको दक्षिण हिन्द महासागर स्थित बङ्गालको खाडी नेपालबाट करिब 1,127 किलोमिटर 700 माइल टाढा रहेको छ। विमानस्थल पटना बिहार, बन्दरगाह भनेको कोलकाता बन्दरगाह करिब 3,000 किलोमिटर र राजधानी भुटानको थिम्पू करिब 400 किलोमिटर टाढा रहेको छ। सो आज हामी यतिसम्म गरौँ, त्यसपछि हामी फेरि अर्को भिडियोमा प्रामाणिक समय र नेपालीको प्रामाणिक समय हामी अहिले धेरै नै कन्टेन्ट छ, हामी बिस्तारै गर्नेछौँ। आजलाई यति। केही राय विचारहरू होला भने कमेन्ट गर्नुहोला। यति बेलासम्म सुनिदिनु सबैलाई धेरै धेरै धन्यवाद।